Hello everyone, welcome to our YouTube vlog. How are you all? Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चो छु। आज चाहिँ बेबीलाई सन्चो छैन। के भएको छ रे? खोकी लागेको छ अनि अलि घाँटीमा कफ बसेको छ। कफ बसेको छ। त्यही भएर म आज बेबीको लागि मेडिसिन बनाउँदै छु बेबीलाई। मैले के हालेर बनाउँछु म हजुरहरूलाई देखाउँछु है त। खोकी लागेको बेलामा हुन त आफ्नो आफ्नो तरिका हुन्छ। हजुरहरूले चाहिँ मेरो तरिका हेरिस्यो न मैले कसरी बनाउँछु घरमै। अब रुगा खोकी लागेको बेलामा मेडिसिन त्यसको लागि म पसल जानुपर्छ। ज्वानो लिएर आउँछु पसल गएर। ल हिँडिसु पसल गएर ज्वानो लिएर यहीँ नजिकैको पसल हो। त्यही भएर तिमी जानु मिल्छ। ल हिँड्छु। बेबी र म गुटुङ पसल जाँदैछौँ। कति चिसो भएको है बेबी आज? सायद आज पानी पर्छ होला। पानी त खै पर्छ कि पर्दैन, तर एकदम पानी पर्ला जस्तै चिसो भइरहेछ। अछु इट्स सो कोल्ड है। यस हामी चाहिँ गुटुङ आमा छोरा भएर जाँदैछौँ। यहाँ पनि बसिरहेछ। हेलो आइसक्यो। अब हामी ज्वानो किनेर लान्छौँ। यहाँ ज्वानो चाहिँ रहेछ है त्यहाँ। फाइनली ज्वानो चाहिँ पाइयो। त्यो पोपोले कसरी हेरिरहेछ हो? किन हो हामी यसरी मोबाइल समातेको भएर हो कि क्या हो? पुरै लुक्स दिइरहेछ त है। बिस्कुट नदिएर होला। त्यहाँ डगी छ एउटा, त्यसलाई बिस्कुट नदिएर होला है। अनि कुकुर पूजामा मात्र दिएर हुन्छ त? सधैँ दिनुपर्छ नि। त्यही भएर त अनि भुक्छ नि। तुलसीको पात चाहिन्छ, तर तुलसीको पात चाहिँ सबै सुकेछ। भए पनि यस्तै भयो नि लिएर जानु पर्यो। तुलसीको पात चाहिन्छ। यही भए पनि टिप्छु दिसु हातमा। यहाँ दिसु यहाँ चाहिन्छ। अम्बाको पात पनि चाहिन्छ है। अम्बाको पातले चाहिँ घाँटीलाई एकदम त्यहाँ माथिको कलिलो टिप्छु भनेको खोइ सकिनँ त मैले त। त्यो माथिको टिप्छु भनेको यहाँ अड्काउनु पर्यो। अनि फाइनली टिपेँ मैले। अनि अम्बाको पात पनि चाहिन्छ है। त्यो धेरै छिपेको छ, यस्तो कलिलो चाहिन्छ कि। अम्बाको पात पनि चाहिन्छ। अब चाहिँ यसलाई मजाले वास गर्नुपर्छ। मैले यहाँ रेडी गरेँ। यो गुड लिएको छु थोरै, अनि अदुवा, यो ज्वानो, यो दाना जिरा, यो तुलसीको पात, नुन, अनि यो अम्बाको पात, अनि बेसार लिएको छु। अब यसलाई मजाले पकाउनु पर्छ। पानी खोइ बोइल गरौँ अब पानी। त्यसमा पानी राखेर मजाले बोइल गर्नुपर्छ। खोइ म पानी ल्याउँछु अनि अन गरिसु। हुन्छ मजाले यसलाई बोइल हुन दिने सबै राखेर। यो पानी चाहिँ पुरै अलिकति मात्रै हुनुपर्छ है। मजाले बोइल हुन दिउँ। बोइल भइरहेछ। म चाहिँ अब यहाँ बेलुकाको लागि के पकाउने होला त नि भनेर हेर्दैछु। के पकाउने बेबी? तरकारी इस्कुस होइन त्यो। म चाहिँ यहाँ बेलुकाको लागि के पकाउने भनेर हेरिरहेको छु। पकाउने भन्दाखेरि बेलुका आज बेलुका नै यो गाउँबाट ल्याएको सिमीको रस खानुपर्छ। यो यसमा पेडाहरू पर्नुपर्छ। मिसाएर चाहिँ एकदमै मिठो हुन्छ। रोटीसँग मलाई चाहिँ एकदम मनपर्छ। हजुरहरूलाई कस्तो लाग्छ पनि? बेबीलाई मनपर्छ कि पर्दैन? बेबीलाई सबै तरकारी मनपर्छ है। सबै खानुपर्छ। कहिले के हुन्छ, कहिले कस्तोमा गइन्छ, ओके न? थोरै खाने खानु चाहिँ पर्छ। ओके मजाले बोइल भइरहेको छ। यसलाई चाहिँ पुरै अलि घटाउनुपर्छ, थोरै गराउनुपर्छ। अलि ठुलो गराइदिउँ है त। Look at the bubbles. It's boiling. What do we call? It's boiling. यो रेडी भइसक्यो। अब यसलाई अफ त गर्नुपर्छ होइन। अनि त्यसपछि यसलाई यो चाहिँ मजाले
छान्नुपर्छ समाइसो त यो बेबी समाइसो त छान्ने समय बस गर्छु तिमीले गर्न सक्छौ र सक्छु ल छानिसो त्यसो भए ल slowly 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 okay good let's ल भयो ल उता राखिसो put it down baby not there yes there okay why this not is going it will how was the feeling it's still there but it's not going okay nothing will happen look it looks like black tea yes or no yes okay now अब यति यो सबै चाहिँ दिने होइन अनि अब थोरै थोरै गरेर दिन मिल्छ है बेबीलाई म बेबीलाई दिन्छु प्लस म पनि खान्छु ओके okay फाइनली रेडी भयो होममेड मेडिसिन फर कफ एन्ड कोल्ड यु क्यान गिभ इट टु यर बेबी कम हियर बेबी okay ओके उता so hot and it's hot let me taste just like water my lip is so dark and you haven't take yourself oh, oh sorry it's so hot but it's tasty listen ओके आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो छोटो मिठो ब्लग लिएर आएको थियौँ हामीले आमा छोराले हजुरहरूलाई कस्तो लाग्यो भनिदिन्छु होला होइन जसलाई आउँछ उहाँलाई त ठिकै छ सबैको आफ्नो आफ्नो प्रोसेस हुन्छ मेरो प्रोसेस चाहिँ यस्तो हुन्छ है भनेर देखाएको ओके बाई बाई सी यु इन द नेक्स्ट ब्लग लभ यु अल बाई एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल